टेस्ट of consistency or adequacy of index number. ल हेरौँ अब टेस्ट अफ कन्सिस्टेन्सीमा कतिवटा छ देयर आर 4 टेस्ट देयर आर 4 टेस्ट फर्स्ट टेस्ट छ फर्स्टमा छ युनिट टेस्ट यो चारवटा टेस्ट मध्ये नि सबभन्दा महत्त्वपूर्ण टेस्ट दुईवटा मात्र छ टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट र कुनै कुनै बुकमा यो चारवटै टेस्ट लेखिएको हुन्छ महत्त्वपूर्ण चाहिँ दुईटा भए पनि त यो एउटा चाहिँ यो युनिट टेस्ट यो त्यति धेरै महत्त्वपूर्ण टेस्ट होइन युनिट टेस्ट अनुसार के भनेको छ दिस टेस्ट सजेस्ट दैट दिस टेस्ट suggests that the formula of index number should be independent on the units of measurement को units measurements units of measurement in which the prices and quantities are कोटेड भनेको प्राइस र क्वान्टिटीको जुन युनिट हुन्छ नि हो त्यो युनिटमा चाहिँ इन्डिपेन्डेन्ट हुनुपर्छ जुनसुकै युनिट भए पनि आन्सरमा परिवर्तन हुनु हुँदैन है रुपीजलाई मैले पैसामा कन्भर्ट गरिदिएँ पैसा रुपीजमा छ यसले गर्दा आन्सर फरक पर्नु हुँदैन आन्सर सेम हुनु पर्छ भनेको छ त यो लगभग जति पनि हामीले कति धेरै फर्मुलाहरू पढिसक्यौँ 10 वटा प्राइस इन्डेक्सको फर्मुला पढिसक्यौँ लगभग सबै फर्मुलाले यो टेस्ट सेटिस्फाई गरेको छ एउटा फर्मुलाले यो टेस्ट सेटिस्फाई गरेको छैन त्यो कुन फर्मुला हो त सिम्पल एग्रिगेटिभ फर्मुला अब की पोइन्टमा हेरौँ त की पोइन्टमा दिस फर्मुला sorry this test not formula this test is satisfied by all the formula of index number except simple aggregative formula simple aggregative formula नोट गरौँ यो जानी राखौँ सिम्पल एग्रिगेटिभ मेथडको एउटा फर्स्ट मेथड हामीले जुन लेखेको थियो नि सिम्पल एग्रिगेटिभ मेथड हो त्यो मेथड बाहेक सबै मेथडले यो टेस्टलाई सेटिस्फाई गर्छ भन्न सकिन्छ है त ल हजुर यसमा युनिट हेरफेर गर्दैमा चेन्ज भइदिन्छ कि त्यो त हुनु हुँदैन नि जस्तै यसको सिम्पल एग्रिगेटिभ मेथडमा यस्तो छ ल म यहाँ मेटेर तपाईहरुलाई एक्जाम्पलमा भनिदिन्छु जस्तै हामीले एउटाको प्राइस यहाँनिर सम अफ प्राइस P0 छ है करेन्ट प्राइस कमोडिटी A को प्राइस कमोडिटी B को प्राइस C को प्राइस अहिले हामीले यसलाई 101 रुपीज लेखेको छौँ यहाँनिर 5 रुपीज छ कसैको प्राइस अब यसको आन्सर हिसाब गरौँ यसरी अर्को पनि दिएको छ र अब 100 रुपीजलाई मैले 1 रुपीजलाई मैले 100 पैसा लेखिदिएँ र यो 500 पैसा लेखेँ त्यसपछि टोटल गरौँ अब टोटल गरेर क्याल्कुलेसन गरौँ आन्सरमा फरक पर्छ प्राइस इन्डेक्स नम्बरमा जस्तै यो पहिला 1 रुपैयाँ थियो यो 5 रुपैयाँ र बी कमोडिटीको प्राइस 7 रुपैयाँ
यसको 10 रुपियाँ, यसको 2 रुपियाँ, यसको 8 रुपियाँ यसरी छ। मैले के गरिदिएँ भन्दाखेरि सबैको होइन एउटाको युनिट चेन्ज गरिदिएँ। मैले प्राइसमा लेखिदिएँ। अब हिसाब गरौँ आन्सरै फरक पर्छ। थोरै बहुत, धेरैको होइन फरक पर्छ। अब पर्छ कि पर्दैन? अघि थियो कति? 2 र 7, 9, 1, 10 र 8, 5, 13, 10, 23, 23/10 2.3 भनेपछि 230 आइरहेको थियो। अब गर्दा 230 आउँदैन नि। अब फरक पर्छ नि टोटल गरौँ त। यसरी फरक हुनु हुँदैन, किनभने हामीले रुपियाँलाई त पैसामा पो कन्भर्ट गरेको, त्यस्तो सेम हुनुपर्छ। त यो सिम्पल एग्रिगेटिभमा त्यस्तो देखाउँदैन, फरक पारिदिन्छ थोरै। त्यही भएर त्यो यसले यो टेस्ट सेटिस्फाई गर्दैन भन्न खोजेको। नोट गरिसक्यौँ? बुझ्यौ? ल अब त्यसपछि छ दोस्रो र महत्त्वपूर्ण टेस्ट छ। अब इम्पोर्टेन्ट टेस्ट छ दोस्रो नम्बरमा टाइम रिभर्सल टेस्ट। यो धेरै महत्त्वपूर्ण टेस्ट हो। टाइम रिभर्सल टेस्ट। टाइम रिभर्सल टेस्ट ल हेरौँ। टाइम रिभर्सल टेस्टले के भनेको छ? अकर्डिङ टु दिस टेस्ट, according to this test, the product of two product of the two price index अथवा product of price index of current to base and price index of base to current should be equal to unity. That is P01 into P10 को आन्सर कति आउनुपर्छ? यो भयो करेन्ट टु बेस, यो भयो बेस टु करेन्ट। र यसरी प्रोडक्ट गर्दा रिजल्ट चाहिँ कति हुनुपर्छ त भन्दाखेरि 1 आउनु पर्छ भनेको छ। 1 हुनु पर्छ है। ओके, अब त्यसो भए हेर्नुहोस्, तर यहाँनिर एउटा कुरा के विशेष ध्यान दिनुपर्ने हुन्छ, यहाँ जुन हामीले प्रत्येक फर्मुलामा इन्टु 100 गर्ने गर्छौँ प्राइस इन्डेक्स क्यालकुलेसन गर्दा, इन्टु 100 गर्ने गर्छौँ। तर यहाँ यो टेस्ट गर्दा व्हाइल टेस्टिङ ओमिटिङ, यो कुरा सधैँ ध्यान राख्नुपर्ने हुन्छ, ओमिटिङ 100 फ्याक्टर है त। क्यालकुलेसन गर्दा 100 फ्याक्टरलाई सधैँ ओमिट गरेर अनि मात्र टेस्ट गर्नु होला है त। द्याट यसलाई अर्को वर्डमा के लेख्न सकिन्छ? द्याट इज यसलाई हामीले यसरी पनि भन्न सक्छौँ, P01 भनेको 1/P10 पनि त लेख्न सकिन्छ यो तल आउँदा। अर्थात् यसको मिनिङ के भयो? दुईटा प्राइस इन्डेक्स टाइम रिभर्स हुँदा प्राइस इन्डेक्स पनि रेसिप्रोकल हुन्छ। अर्थात् these two price indices, index को plural indices are reciprocal of each other। यसरी पनि हामीले भन्न सक्छौं है त, रेसिप्रोकल अफ इच अदर पनि भन्न सक्छौं। बुझ्यौं त सबैजनाले? ल, यो भयो टाइम रिभर्सल टेस्ट। अब यो टेस्ट कुन कुन फर्मुलाले सेटिस्फाई गर्छ गर्दैन त्यसको बारेमा अब डिटेलमा भन्न गइरहेको छु। यो टेस्टले, यो फर्मुलाले कुन कुन टेस्ट सेटिस्फाई गर्छ गर्दैन। This test is satisfied by the following formula of index number. This test is satisfied by the following
formula of index number following formula of index numbers ल पहिलो नम्बरमा छ यो टेस्ट सेटिस्फाई गर्ने कुन कुन फर्मुला यो की पोइन्ट हो है यो तपाईले यसलाई की पोइन्टमा लेख्नु होला की पोइन्टमा त यो फर्मुला सेटिस्फाई गर्ने कुन कुन फर्मुला हो त हामी लिस्ट गरेका छौं फर्स्टमा सिम्पल एग्रिगेटिभ मेथड सिम्पल एग्रिगेटिभ मेथड फर्मुला दोस्रो सिम्पल GM of price relative method तेस्रो ल्यास्पे र पासेले यो मेथड सेटिस्फाई गर्दैन यो फर्मुला सेटिस्फाई गर्दैन अर्को छ तेस्रो फिशर्स मेथडले फिशर्स मेथड अथवा फिशर्स इन्डेक्स नम्बरको फर्मुलाले यो टेस्ट सेटिस्फाई गर्छ चौथो डर्बिस बलिजले गर्दैन मार्शलले गर्छ मार्शल इजवर्थ मेथडले यो टेस्ट सेटिस्फाई गर्छ यो टेस्ट सेटिस्फाई गर्छ टेस्ट पछि अब छ अर्को इम्पोर्टेन्ट टेस्ट छ फ्याक्टर रिभर्सल टेस्ट अर्को छ हाम्रो तेस्रो थर्ड नम्बरमा फ्याक्टर रिभर्सल टेस्ट फ्याक्टर रिभर्सल टेस्ट ल फ्याक्टर रिभर्सल टेस्टमा according to this test according to this test product of price and quantity index numbers should be equal to the corresponding value index number corresponding value index number corresponding value index number that is P01 Q01 equals to V01 यहाँ पनि के गर्ने omit omitting 100 factor omitting 100 factor यहाँ 100 फ्याक्टर सबैमा ओमिट हुनुपर्छ र यो यसको लागि की पोइन्ट यो टेस्ट चाहिँ एउटै फर्मुलाले सेटिस्फाई गर्छ यो टेस्ट चाहिँ एउटै फर्मुलाले सेटिस्फाई गर्छ के अरे फिशर्स फर्मुलाले दिस टेस्ट इज satisfied by Fisher's formula only. Fisher's formula only. This test is satisfied by Fisher's formula only. एउटै फर्मुलाले यो टेस्ट सेटिस्फाई गर्छ चौथोमा छ फोर्थमा छ अर्को सर्कुलर टेस्ट
circular test. According to this test, according to this test, ल हेरौँ त के छ, P01 into P12 into P20 equals to 1. यहाँ पनि omitting 100 factors. Omitting 100 factors. ल अब P01 भनेको जस्तै एजुम गरौँ, पहिला यसको बारेमा एउटा पहिला इक्जाम्पल एउटा एजुम गरौँ। इक्जाम्पल जस्तै 1960, 1965 र 1970 छ, 3 इयर्स छ। यो 0, यो 1 र यो 2, 0, 1 र 2। ल अब हेरौँ त, 01 भनेको प्राइस इन्डेक्स नम्बर अफ, यो यसको मिनिङ के भयो? त्यसो भए यसको मिनिङ प्राइस इन्डेक्स अफ 65 विथ बेस 60। यसको मिनिङ प्राइस इन्डेक्स अफ सरी एक्सक्युज मी। ल यसको मिनिङ भयो प्राइस इन्डेक्स अफ 70 विथ बेस 65। यसको मिनिङ प्राइस इन्डेक्स नम्बर अफ 60 विथ बेस 65। यसरी प्राइस इन्डेक्स दिएको छ। अब हेरौँ त, फेरि म रिपिट गर्छु। यो भयो 1960, यो भनेको इन्डेक्स नम्बर अफ 1965 विथ बेस 1960। यो के हो त, P01। यसै गरी यो भनेको प्राइस इन्डेक्स नम्बर अफ 1970 विथ बेस 1965। यो भयो तपाईँको P12। र यो भनेको प्राइस इन्डेक्स नम्बर 0 भनेको 1960 विथ बेस 1917। यो भयो P20। यसरी एउटा बेस सिफ्ट भयो। पहिला बेस यो थियो, त्यसपछि बेस अब यो भयो, त्यसपछि बेस यो। यसरी लगातार बेस सिफ्ट भएको आधारबाट यो फर्मुलेसन गरिएको छ। रिजल्ट चाहिँ 1 आउनुपर्छ। यसरी यो प्राइस इन्डेक्स नम्बर यसरी बेस सिफ्ट हुँदै सर्कुलर फर्ममा सर्कुलर प्याटर्न मुभ गरेपछि टोटल चाहिँ प्रोडक्ट चाहिँ 1 आयो भने सर्कुलर टेस्ट सेटिस्फाई गर्छ भन्ने बुझिन्छ, हैन? त यसको बारेमा भन्नुपर्दा इट इज, अब यसको बारेमा की पोइन्ट लेख्नु पर्दा, की पोइन्ट्स, इट इज जेनरलाइजेसन अफ टाइम रिभर्सल टेस्ट। पहिलो पोइन्ट यसको बारेमा भन्नु पर्यो भने इट इज अ जेनरलाइजेसन अफ टाइम रिभर्सल टेस्ट। टाइम रिभर्सल टेस्ट की एक्सटेंशन फर्म हो। दोस्रो, इट इज बेस्ड अन शिफ्टेबिलिटी अफ बेस पिरियड। बेस इयर को शिफ्ट भएको छ। इट इज बेस्ड अन शिफ्टेबिलिटी अफ बेस इयर। ल शिफ्टेबिलिटी अफ बेस इयरमा आधारित यो फर्मुला हो। यो टेस्ट सेटिस्फाई कुन फर्मुलाले यो टेस्ट सेटिस्फाई गर्छ त भन्दाखेरि दिस टेस्ट इज सेटिस्फाइड बाई द फलोइङ। दिस टेस्ट इज सेटिस्फाइड बाई this test is satisfied by the following formula. This test is satisfied ल हेर्नु त, साउन्ड सुनिरहेछ?
सुन्नुहोस् बिचमा डिस्टर्ब भयो कि दिस टेस्ट इज सेटिस्फाइड बाई द फलोइङ फर्मुला फर्स्ट इज यो टेस्ट सेटिस्फाई गर्ने पहिलो फर्मुला सिम्पल एग्रिगेटिभ मेथड सिम्पल एग्रिगेटिभ मेथडले यो टेस्ट सेटिस्फाई गर्छ दोस्रो सिम्पल जिएम अफ प्राइस रिलेटिभले पनि गर्छ सिम्पल जिएम अफ प्राइस रिलेटिभ्सले पनि यो टेस्ट सेटिस्फाई गर्छ र तेस्रो छ त्यसपछि एउटा हामीलाई त पढ्नु छैन तर विभिन्न बुकहरूमा दिइरहेको हुन्छ यो एउटा अर्को वेटेड एग्रिगेटिभ विथ फिक्स्ड वेट यो मेथडले पनि तर यो हाम्रो सिलेबसमा छैन यो मेथडले पनि यो टेस्ट सेटिस्फाई गर्छ भनिएको छ है त ल अब हेरौँ त यहाँसम्म भयो सर्कुलर टेस्टको बारेमा यति जान्यौँ है त ल अब यसपछि केही क्याल्कुलेसन्सहरू अब सल्युसन गरौँ त यो ल यो क्वेसनमा भन्नुहोस् त अहिले क्वेसनमा ल ओके क्वेसन नम्बर 19 हामी सल्भ गर्न गइरहेका छौँ र क्वेसन नम्बर 19 मा यसको सम आइसकेको छ कति भन्नुहोस् त एकैचोटि यसको 706 यसको 922 यसको भ्यालु 768 र यसको भ्यालु कति आएको छ 844 ल यो क्याल्कुलेसन गरिसकेका छौँ होइन यति क्याल्कुलेट गरिसकेका छौँ अब यसपछि हामीले के गर्छौँ सोधेको छ प्राइस र फिसर्सको प्राइस र क्वान्टिटी इन्डेक्स नम्बर क्याल्कुलेसन गरेर सोधेको छ मेट्दिउँ माथिको मेटौँ है त ल अब हामीले फिसर्सको प्राइस र क्वान्टिटी इन्डेक्स नम्बर क्याल्कुलेसन गरौँ त फिसर्सको नाउँ फिसर्सको प्राइस इन्डेक्सको फर्मुला नोट गरौँ फिसर्सको P01 फिसर्स के छ फर्मुला सम अफ P1 Q0 अपॉन सम अफ P0 Q0 इन्टु सम अफ P1 Q1 अपॉन सम अफ P0 Q1 इसको स्क्वायर इन्टु स्क्वायर रुट इन्टु 100 सबै भ्यालु दिएको छ सब्स्टिट्युट गरौँ क्याल्कुलेट गरौँ भ्यालु सकिन्छ यसै गरी Q01 फिसर्सको पनि फर्मुला हामीले लेख्न सक्छौँ सम अफ Q1 P0 अपॉन सम अफ Q0 P0 सम अफ Q1 P1 अपॉन सम अफ Q0 P1 स्क्वायर रुट इन्टु 100 यसरी हामीले हेर्न सक्छौँ ल अब सबै भ्यालु यहाँ सब्स्टिट्युट गरौँ आन्सर क्याल्कुलेट गरौँ गरिसकेका छ कति छ क्याल्कुलेट गरौँ त कति हुन्छ 119.79 र अर्को सेकेन्डको कति आउँछ भ्यालु पुट गरेपछि 109.01 आउँछ ल यसरी यो दुईटा आन्सर कम्प्युट गरिसक्नुपर्छ पहिला यो त सजिलो छ र आई होप सबैजनाले क्याल्कुलेसन गर्न सक्नुहुन्छ यहाँसम्म भयो यहाँसम्म भयो यहाँसम्म भयो है अब सेकेन्ड पार्टमा के छ सेकेन्ड पार्टमा अब हेरौँ टेस्ट अफ कन्सिस्टेन्सीमा टेस्ट अब हामीले के गर्न गइरहेको छौँ टेस्ट अफ कन्सिस्टेन्सी अथवा यो नलेखिने हामीले सिधै अब टेस्ट अफ कन्सिस्टेन्सीको लागि के भ्यालु चाहिन्छ P01 फिसर्स सेम यही कम्प्लिट भयो यहाँसम्म
भयो होला है। ल अब टेस्ट अफ कन्सिस्टेन्सीमा के गर्ने 100 अब यसपछि आन्सर आइसकेपछि त्यसपछि यो क्याल्कुलेसन गर्ने। टेस्ट अफ कन्सिस्टेन्सीमा यो खालि भ्यालु मात्र सब्स्टिट्युट गर्ने, क्याल्कुलेटर प्रयोग नगर्ने। ल भन त कति कति भ्यालु छ यसको? P1 Q0 को भ्यालु भन त, खालि भ्यालु मात्र सब्स्टिट्युट गर्ने। P1 Q0 कति क्याल्कुलेसन गरेको थियौँ अघि भन त अब? 844 तल P0 Q0 को भ्यालु 706 इन्टु P1 Q1 को भ्यालु अनि यसको P0 Q1 को भ्यालु 68। ल भयो, यति क्याल्कुलेसन नगर्ने, किनभने हामीलाई आखिरमा क्यान्सल गरेर 1 र V0 ल्याउनु छ, त्यही भएर क्यान्सल गर्नै छ, सो क्याल्कुलेसन नगर्ने। P0 Q1 भयो 768 अपन P0 Q0 706 इन्टु P1 Q1 922 अपन P1 Q0 844। ल भयो, यसै यो त टाइम फ्याक्टर रिभर्सल टेस्टको लागि भयो। अब टाइम रिभर्सल टेस्टको लागि P10 चाहिन्छ। अब P10 चाहियो, सो P10 को लागि अब हामीले यहाँ फर्मुला लेख्दा उल्टो लेखौँ, यसको 0 को ठाउँमा 1 1 को ठाउँमा 0, यही के लेख्ने? सम अफ P0 Q1 अपन सम अफ P1 Q1, 0 को ठाउँमा 1 1 को ठाउँमा 0, यसमै 0 1 छ यहाँ 1 0 छ, त्यही भएर सम अफ P0 Q0 अपन सम अफ P1 Q0 भ्यालु सब्स्टिट्युट गरौँ। अब कति छ यसको भ्यालु? यसको भ्यालु हुन्छ P0 Q1 को भ्यालु 768 अपन P1 Q1 को भ्यालु 922 इन्टु P0 Q0 को भ्यालु 706 अपन 844। ल यति भयो। अब त्यसपछि हेरौँ भ्यालु इन्डेक्स पनि क्याल्कुलेसन गरौँ। V01 भनेको टोटल करेन्ट भ्यालु, टोटल करेन्ट भ्यालु यो नगर्दा पनि भयो। ल अब एकैचोटि टाइम रिभर्सल टेस्टको टेस्ट गरौँ। टाइम रिभर्सल टेस्ट, टाइम रिभर्सल टेस्टमा के भनेको छ? P01 फिसर्स इन्टु P10 फिसर्सको भ्यालु सब्स्टिट्युट गरौँ। कुन कुन भयो? P01 फिसर्स यही छ 844 इन्टु 922 अपन 706 768 इन्टु स्क्वायर रुट 10 भनेपछि 768 इन्टु 706 अपन 922 844। अब यसपछि 922 600 768 क्यान्सल गरौँ, 706 पनि क्यान्सल, 844 पनि क्यान्सल, रिजल्ट कति आयो त? 1। ल यसबाट के थाहा भयो भन्दाखेरि टाइम रिभर्सल टेस्ट सेटिस्फाई गर्छ। देयरफोर P01 फिसर्स इन्टु P10 फिसर्स इक्वल्स टु 1, टाइम रिभर्सल टेस्ट सेटिस्फाई भयो भने प्रुभ भयो। ल यो चाहिँ के भयो त? टाइम रिभर्सल टेस्ट सेटिस्फाईको स्टेटमेन्ट भयो। अब फ्याक्टर रिभर्सल टेस्टको लागि ल हेरौँ, टाइम रिभर्सल टेस्ट भयो। अब अर्को छ फ्याक्टर रिभर्सल टेस्ट। ल हेरौँ, अब फ्याक्टर रिभर्सल टेस्टमा फ्याक्टर रिभर्सल टेस्टमा त के छ भन्दाखेरि P01 फिसर्स इन्टु Q01 फिसर्सको भ्यालु इन्डेक्स नम्बर जति आउनुपर्छ। त P01 फिसर्सको भ्यालु सब्स्टिट्युट गरौँ त कति छ? 844 इन्टु 922 अपन 706 इन्टु 768 इन्टु क्वान्टिटी इन्डेक्स नम्बरको पनि भ्यालु सब्स्टिट्युट गरौँ।
768 into 922 upon 706 into 844. 844. ल अब यसको क्याल्कुलेसन गरौँ, भ्यालु सब्स्टिट्युट गरौँ अब। भ्यालु सब्स्टिट्युट गरेर इलिमिनेट गर्नु, यो दुईटा क्यान्सल भयो, 768 क्यान्सल भयो। यसरी क्यान्सल हुँदा के बाँकी रहन्छ अब? 922 upon 706 बाँकी रह्यो। यो भनेको सम अफ P1 Q1 र यो भनेको सम अफ P0 Q0 हो कि नै? अर्थात् P0 Q1 फिसर्स इन्टु Q01 फिसर्स इक्वल्स टु सम अफ P1 Q1 अपन सम अफ P0 Q0। यो खास भ्यालु इन्डेक्स नम्बर हो। सो यहाँनिर भ्यालु इन्डेक्स नम्बर पनि सेटिस्फाई भयो, टाइम रिभर्सल टेस्ट पनि सेटिस्फाई भयो। हामीले भन्न सक्छौँ hence it is clear that the Fisher's formula satisfies both the important tests, namely time reversal test and factor reversal test. So it is also known as, it is an ideal index number. An ideal index number भयो। यति चाहिँ काम गर्नुपर्ने छ। कम्प्लिट भयो। क्वेसन नम्बर 18। क्वेसन नम्बर 18 मा के दिएको छ हेरौँ। यसको सल्युसन गरौँ त। सल्युसनमा हेरौँ त, यहाँ कोमोडिटी दिएको छ। कोमोडिटी A, B, C, D। नीतिश म्युट गर बाबु हो। ल अब त्यसपछि बेस इयर प्राइस P0 4 5 3 8, क्वान्टिटी 8 10 6 5, करेन्ट प्राइस P1 दिएको छ 5 6 4 10, क्वान्टिटी 8 12 7 4। अब त्यसपछि हामीले यसबाट के क्याल्कुलेसन गर्न सक्छौँ? P0 Q0 कम्प्युट गर्न सकिन्छ। P1 Q1 कम्प्युट गर्न सकिन्छ। P0 Q1 कम्प्युट गर्न सकिन्छ र P1 Q0 पनि कम्प्युट गर्न सकिन्छ। ल अब मल्टिप्लाई गरी हेरौँ त। ल यो टोटल मलाई भन्नु त कति आयो? सम अफ P0 Q0 को भ्यालु भन्नुहोस्। सम अफ P1 Q1 कति आयो? कति आउँछ? P0 Q1 कति आउँछ? र सम अफ P1 Q0 कति आउँछ? यो भ्यालु क्याल्कुलेट गरेर भन्नुहोस् त। यो तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ। ल भन्नुहोस्।
यो तपाईको 140 आउँछ, 180, 145 र यो 174। ल यो गरिसकेका छ है त। ल अब यसपछि यो चारवटा इन्फर्मेसन क्याल्कुलेट गरिसकेपछि त्यसपछि हामीले अब यहाँ क्वेसन के चाहिँ सोधेको छ फेरि हेरौँ। फिसर्स इन्डेक्स नम्बर क्वान्टिटी, फिसर्स इन्डेक्स नम्बरमा क्वान्टिटी फिसर्स प्राइस इन्डेक्स हुनुपर्ने, यहाँ फिसर्स प्राइस, फिसर्स इन्डेक्स नम्बर भनेको फिसर्स प्राइस इन्डेक्स नम्बर हुनुपर्ने। त फिसर्स प्राइस इन्डेक्स नम्बर क्याल्कुलेसन गर्न सक्छौँ। फिसर्स प्राइस इन्डेक्स नम्बरको फर्मुला, फिसर्स प्राइस इन्डेक्सको फर्मुला नोट गर्छौँ हामी। ल यहाँ माथि लेख्छु ल। फिसर्स प्राइस इन्डेक्सको फर्मुला अब P01 फिसर्स, फर्मुला के छ, सम अफ P1 Q0 अपॉन सम अफ P0 Q0 इन्टु सम अफ P1 Q1 अपॉन सम अफ P0 Q1 टाइम्स 100। अब सब्स्टिट्युट गरौँ भ्याल्युज, कति छ, P1 Q0 174 अपॉन 140 इन्टु 180 अपॉन P0 Q1 145 हैन इन्टु 100। ल क्याल्कुलेसन गरौँ। भयो भयो 124.21। अब क्वान्टिटी इन्डेक्स पनि क्याल्कुलेसन गरौँ। Q01 फिसर्स फर्मुला थाहा छ, Q1 P0 अपॉन सम अफ Q0 P0 इन्टु सम अफ Q1 P1 अपॉन सम अफ Q0 P1 टाइम्स 100। अब भ्यालु सब्स्टिट्युट गरौँ। Q1 P0 भनेको P0 Q1 नै भयो, 145 अपॉन 140 टाइम्स त्यसपछि P1 Q1 180 अपॉन P1 Q0 174 टाइम्स 100। क्याल्कुलेट गरौँ त। ल 501 51। त यसरी चाहिँ हामीले क्याल्कुलेसन गर्यौँ। अब यो त सबैजनालाई थाहा छ कसरी फिसर्सको प्राइस र क्वान्टिटी इन्डेक्स नम्बर क्याल्कुलेसन गर्नुपर्ने हुन्छ, सबैजनालाई थाहा छ। अब नयाँ कुरा यहाँ छ। अब नयाँ के छ, प्रुभ द्याट इट सेटिस्फाई बोथ टाइम रिभर्सल टेस्ट एन्ड फ्याक्टर रिभर्सल टेस्ट। त अब टेस्टमा जाउँ। टेस्टमा यहाँसम्म कम्प्लिट भइसकेको छ है। टेस्टमा यहाँबाट सुरु गरिदिन्छु म। यो नयाँ कुरा टेस्टमा के गर्ने, हामीलाई टाइम रिभर्सल टेस्ट, फ्याक्टर रिभर्सल टेस्ट यिनीहरू सबैको लागि के चाहिन्छ त भन्दाखेरि, ल हेरौँ। टाइम रिभर्सल टेस्टमा P01 चाहिन्छ, Q01 चाहिन्छ र P10 पनि चाहिन्छ, फ्याक्टर रिभर्सल र टाइम रिभर्सल टेस्ट। तर 100 फ्याक्टरलाई ओमिट गरिदिनु पर्ने हुन्छ। त हामी पनि के गर्छौँ, यहाँ 100 फ्याक्टरलाई ओमिट गरिदिने, क्याल्कुलेसन नगर्ने, फ्याक्टरलाई ओमिट गरिदिने, बस यति। खालि के गरिदिने, भ्यालु मात्र सब्स्टिट्युट गरिदिने, भ्यालु सब्स्टिट्युट गर्ने। ल भ्यालु सब्स्टिट्युट गर्ने भयो। भ्यालु सब्स्टिट्युट गरिदिने। त भ्यालु सब्स्टिट्युट गऱ्यौँ। ल ओके। अब एउटा बाँकी छ P10 फिसर्स।
P10 फिचर्स भनेको कसरी फर्मुला लेख्ने? 101 को ठाउँमा 10, जहाँ जहाँ 1 छ त्यहाँ 0 गरिदिने। 0 को ठाउँमा 1, यो 01 को फर्मुला हो। अब 10 को चाहियो भने यसमै P0 Q1 गरिदिने। त्यसपछि P1 Q1 समेसन P0 Q0 अपॉन समेसन P1 Q0 भयो। सब्स्टिट्युट गरौँ अब भ्यालु। सब्स्टिट्युट गरौँ। कति छ यसको भ्यालु? P0 Q1 145, P1 Q1 180, यसको P0 Q0 140, P1 Q0 174। ल अब यसपछि हामीलाई क्याल्कुलेसन, अब टाइम रिभर्सल टेस्ट पहिला, सबभन्दा पहिला टाइम रिभर्सल टेस्टको बारेमा सोचौँ। टाइम रिभर्सल टेस्ट। टाइम रिभर्सल टेस्टमा P01 फिचर्स इन्टु P10 फिचर्स इक्वल्स टु स्क्वायर रुट P10 कति छ? 174 अपॉन 140 इन्टु 180 अपॉन 145 टाइम्स। त्यसपछि P10 मा के छ? 145 अपॉन 180 इन्टु 140 इन्टु 174। यसरी गर्ने है, क्याल्कुलेसन नगर्ने। अब के भइदिन्छ यहाँनिर? क्याल्कुलेसन गर्नु छैन, खालि भ्यालु सब्स्टिट्युट गर्नु छ। गरेर अनि के सबै क्यान्सल हुन्छ नि यहाँ। यहाँ सबै क्यान्सल हुन्छ। अनि रिजल्ट कति आयो? रिजल्ट 1 1, यो टाइम रिभर्सल टेस्ट भयो। 1 आयो नि, यो बराबर 1 आयो। अब फ्याक्टर रिभर्सल टेस्ट। अब फ्याक्टर रिभर्सल टेस्ट। फ्याक्टर रिभर्सल टेस्टमा P01 फिचर्स इन्टु Q01 फिचर्स र यसको भ्यालु सब्स्टिट्युट गरौँ। P01 मा 170 174 अपॉन 140 इन्टु 180 अपॉन 145 टाइम्स Q01 को भ्यालु यहाँ छ 145 अपॉन 140 इन्टु 180 अपॉन 174। अब यसमा कुन कुन क्यान्सल हुने भयो त? यसमा 174 क्यान्सल, 145 क्यान्सल, भनेपछि रिमेनिङ के छ? यहाँ √80 त 180 बाँकी, यहाँ 140 बाँकी। त √180 को कति छ फर्मुला? 180 को 180 भनेको के को भ्यालु हो? 180 भनेको सम अफ P1 Q1 को भ्यालु हो र यो भनेको P0 Q0, यो त भ्यालु इन्डेक्स नम्बर हो। भ्यालु इन्डेक्स नम्बर। ल दुईटै हामीले प्रुभ गरेर देखाइदियौँ। हेन्स हामीले एकछिन मैले मेट्दिएँ बेकार। Q01 कति थियो? फिचर्स। यहाँ हाम्रो फर्मुला के थियो? सम अफ Q1 P0 सम अफ Q1 P1। यहाँनिर कति भ्यालु थियो? यहाँ 145 174 180 हैन? ल त्यसपछि P01 को कति हामीले क्याल्कुलेट गरेको थियौँ? फिचर्स सम अफ P1 Q0 सम अफ P0 Q0 इन्टु सम अफ P1 Q1 अपॉन सम अफ P0 Q1 र भ्यालु सब्स्टिट्युट गर्दा 174 140 180 अपॉन 145। ल ओके, यसरी हामीले के हेर्यौँ भन्दाखेरि यसले टाइम रिभर्सल टेस्ट पनि पर्फेक्टली सेटिस्फाई गर्छ र फिचर्सले फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई गर्छ। अब तल तपाईँहरूले यसरी लेखिदिनुहोस् हेन्स तल। म यो यसको बारेमा यो किन मेटिनँ, अर्को एक क्वेसनको लागि पनि म केही यसमा थप भन्न गइरहेको छु, त्यही भएर यो क्वेसन कम्प्लिट गरौँ। हेन्स लेखेर, हेन्स प्रुभ द्याट
हेन्स के भयो त P01 into P01 फिसर्स हामीले के हेऱ्यौँ यहाँनिर हेन्स P01 फिसर्स into P10 फिसर्स equals to 1 and P01 and P01 फिसर्स into Q01 फिसर्स equals to value index number लेख दिउँ hence proved that Fisher's formula satisfies both time reversal test and factor reversal test. भयो नोट गरिसक्यो सबैजनाले यो हाम्रो 18 को कम्प्लिट भयो अब भयो सबैजनाले कम्प्लिट गर्यो अब म क्वेसन नम्बर 19 को पनि सेम यही टाइम रिभर्सल टेस्ट र फ्याक्टर रिभर्सल टेस्ट सो गरेर त्यसपछि डाइरेक्ट लेखिदिने यो दुईटै फिचर्सले टाइम रिभर्सल र फ्याक्टर रिभर्सल टेस्ट बोथ यसले सेटिस्फाई गर्छ त्यही भएर यो यसले चाहिँ यसलाई हामीले फिचर्स आइडियल इन्डेक्स नम्बर भन्छौँ भनेर प्रुभ गरिदिने 20 मा छ लास्ट पेयर सेटिस्फाई गर्दैन भने प्रुभ गरौँ अब क्वेसन नम्बर 20 को लागि हेरौँ के गर्ने लास्ट पेयरको लागि त हामीलाई यो आवश्यक पर्दैन यति मात्र भयो लास्ट पेयरको लागि यदि हामीले लास्ट पेयरको लेख्न गइरहेको छौँ लास्ट पेयरको लेख्न गइरहेको छौँ रुट पर्दैन यति मात्र यो भ्यालु हुँदैन यति मात्र लास्ट पेयरको लागि कति त यो पर्दैन यो रुट पनि पर्दैन यो पनि पर्दैन रुट पनि पर्दैन यो भयो लास्ट पेयरको लागि यति मात्र फर्मुला भयो हैन भ्यालु यो हो कि नै अब लास्ट पेयरको लागि हामीले यहाँ लास्ट पेयरको लागि लेख्यो भने ल हेरौँ त यो लास्ट पेयरको भयो यो पनि लास्ट पेयरको लेख्दा त यो त हुँदैन यहाँ हेरौँ क्यालकुलेसन गर्दा नि रुट हटाइसकेपछि क्यालकुलेसन गर्दा एक्ज्याक्टली 1 त आउँदैन 1 को नजिक त आउँछ तर एक्ज्याक्टली 1 चाहिँ आउँदैन क्यालकुलेट गरी हेर्न सक्छौँ कति 174 अपन 140 इन्टु 145 इन्टु 180 एप्रोक्सिमेटली 1.00 समथिङ केही आउँछ तर एक्ज्याक्टली 1 आउँदैन किनभने सबै क्यान्सल हुँदैन सेम त्यसै गरी अनि नट इक्वल टु लेखिदिने एक्ज्याक्टली नट इक्वल टु सेम त्यसै गरी यो लास्ट पेयर अनि लास्ट पेयरमा त यो रुट हुँदैन यो स्क्वायर रुट हुँदैन लास्ट पेयरको मल्टिप्लाई गरेर हेर्दा ठ्याक्कै यति चाहिँ आउँदैन फ्याक्टर रिभर्सल टेस्ट पनि सेटिस्फाई गर्दैन भनेर लेखिदिने आउँदैन भनेर लेखिदिने लास्ट पेयरमा हुँदैन भनेर लेखिदिने प्रुभ भयो बुझ्यो त सबैजनाले अब यो हिसाबले क्वेसन नम्बर हामीले यहाँनिर अप टु कतिसम्म 21सम्म आन्सर गर्न सक्छौँ कहाँदेखि 18 देखि 21सम्म आन्सर गर्न सक्छौँ